दर्शकवृन्द नमस्कार, कृषि सन्देश युट्युब च्यानलमा तपाईँलाई हार्दिक स्वागत छ। आज हामी तपाईँहरूलाई यो तोरीको तोरी बालीमा आएका छौँ र यो तोरीको बारेमा चाहिँ तोरी खेतीको बारेमा केही जानकारीहरू दिनको लागि गइरहेका छौँ र म तपाईँहरूलाई यो तोरी खेतीको बारेमा चाहिँ केही सामान्य रूपमा जानकारी दिँदैछु। कृपया यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि भिडियो मन पऱ्यो भने तपाईँले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न सक्नुहुन्छ। दर्शकवृन्द, यो चाहिँ हाम्रो तोरी खेती हो। यो हामीले एकदम थोरै जग्गामा चाहिँ कस्तो हुँदो रहेछ भनेर परीक्षणको लागि मात्रै हामीले यहाँ खेती गरेका हौँ, तर यो एकदम राम्रोसँग फल्दो रहेछ र यसबाट चाहिँ हामीले तेलहरू उत्पादन गर्न सक्छौँ। अहिले तपाईँहरूलाई थाहा छँदैछ, बजारमा चाहिँ तेलको मूल्य एकदम धेरै आकाशिएको छ। अब हामी नेपालीहरू चाहिँ एकदमै धेरै अल्छी भयौँ। दर्शकले अल्छी भएको कारणले गर्दाखेरि चाहिँ भारत लगायतका विभिन्न अरू दोस्रो मुलुकहरूबाट चाहिँ हाम्रो देशले तेल आयात गर्नुपर्छ र तेल आयात गरिसकेपछि अब अर्को देशबाट लिएर आउँदाखेरि त यसै पनि महँगो, त्यसै पनि महँगो हुने भइहाल्यो। त्यसैले अब तपाईँ हामी सबैजनाले आफ्नो श्रमलाई आफ्नै जमिनमा प्रयोग गरेर हाम्रो देश नेपालमा यसरी चाहिँ हामीले खेती गऱ्यौँ भनेदेखि मजाले हामीले चाहिँ तोरी फलाउन सक्छौँ। यो सिजन भनेको चाहिँ अबको लगभग एक महिना जतिमा हामीले यो तोरीको चाहिँ राम्रोसँग उत्पादन लिन सक्छौँ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ हामीले एकदमै थोरै जमिनमा यसरी तोरी खेती गरेका छौँ। यो परीक्षणको लागि खेती गरिएको तोरी हो, तर राम्रो उत्पादन भएको छ र यसरी तपाईँ हामी सबैजनाले आफ्नो घरको लागि प्रयोग गर्नको लागि चाहिँ तेल उत्पादनको लागि हामीले तोरी खेती गऱ्यौँ भनेदेखि यसबाट हामीले मजासँग हाम्रो आफ्नो आवश्यकता पुरा गर्नको लागि घरमा प्रयोग गर्नको लागि शुद्ध तोरीको तेल हामीले चाहिँ यसबाट लिन सक्छौँ र एक त हाम्रो पैसा पनि बचत हुन्छ र अर्को श्रम गर्ने बानी पनि हुन्छ र यसबाट राम्रो आम्दानी पनि हुन्छ। यदि बढी भएको अवस्थामा चाहिँ हामीले यसको बिक्री पनि गर्न सक्छौँ, राम्रो मूल्यमा बिक्री हुन्छ। अहिले त तपाईँ बजारमा एक लिटर तोरीको तेल किन्नको लागि जानुभयो भनेदेखि लगभग 500 रुपियाँको हाराहारीमा पर्छ, त्यो पनि शुद्ध पाइँदैन। र तपाईँले चाहिँ यसरी आफ्नो थोरै जमिनमा पनि तोरी खेती गर्नुभयो भनेदेखि यसबाट मनग्य रूपमा आर्थिक लाभ लिन सक्नुहुन्छ, यसबाट राम्रो उत्पादन लिन सक्नुहुन्छ। तोरी खेतीको लागि खासै धेरै मेहनत गर्नु पर्दैन। एकचोटि छरिदिएपछि यसलाई गोड्नु पनि पर्दैन, समय समयमा यसो सिँचाइ गरिदिनु भयो भनेदेखि माटोको अवस्था हेरेर चाहिँ सिँचाइ चाहिँ दिनुपर्छ। समय समयमा सिँचाइ गरिदिनु भयो भनेदेखि यसबाट चाहिँ राम्रो आम्दानी, राम्रो उत्पादन लिन सक्नुहुन्छ र स्वस्थ पनि बन्न सक्नुहुन्छ। यसरी चाहिँ हामीले करेसा बारीमा तोरी खेती गर्दाखेरि एक त शारीरिक श्रम पनि हुन्छ र हामीलाई कसरत पनि हुन्छ, काम गर्ने बानी पनि बस्छ। त्यसैले तपाईँ हामी सबैजनाले चाहिँ यसरी तोरी खेती गर्ने हो भने, आफ्नै देशमा तोरी उत्पादन गर्ने हो भने यसबाट मनग्य रूपमा आम्दानी लिन सक्छौँ, राम्रो आम्दानी लिन सक्छौँ र एक त देश विकास पनि हुन्छ, अर्को त तपाईँ हाम्रो आर्थिक स्रोत पनि बढ्छ, हामी स्वस्थ पनि हुन्छौँ शुद्ध तोरीको तेल प्रयोग गर्दाखेरि। यसरी तपाईँहरूले पनि तोरीको खेती गर्न सक्नुहुन्छ। दर्शकवृन्द, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। यदि तपाईँ कृषिसँग सम्बन्धित अन्य यस्तै प्रकारका भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो यस कृषि सन्देश युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै नजिक रहेको बेल आइकनलाई पनि दबाउनुहोला। धन्यवाद।